दिन में पनि कोही मान्छे अमेरिका छोडेर युरोप छोडेर हैन म चाहिँ देशकै लागि मर्छु भनेर आउन सक्ने वातावरण फेरि बनाउँछ। एउटा योग्य मान्छे पढे लेखेको मान्छे हैन म राजनीतिमा आउँछु जनताले मेरो मूल्यांकन गर्नेछ भनेर त्यो वातावरण सत्तरीका जनताले बनाइदिए। आज तपाईहरुले सामाजिक सञ्जालहरुमा हेर्नु भएको होला डडेलधुराका जनताले मान्छेले गाली गरिराखेका छन्, झापाका जिल्लाका जनताले मान्छेले नाना थरीका गाली गरिराखेका छन्, तर सप्तरीको जनताको ठूलो जय जयकार त्यही भएर आज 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 यो देशको इज्जत जोगाइदिने राजनीतिको इज्जत जोगाइदिने र राजनीतिमा आशा जगाइदिने त्यो सप्तरी जहिले पनि राजनीतिक क्रान्तिको अग्रभूमि रह्यो आज पनि त्यो राजनीतिक क्रान्तिको अग्रभूमि नै हो भनेर साबित गरेर देखाइदिएको छ। त्यही भएर म काठमाडौँको भूमिमा बसेर सप्तरीको जनताको जय जयकार गर्दछु। अब काम गर्ने बेला आयो, काम गर्ने ठाउँमा हामी पुग्दैछौँ पुग्यौँ भनेपछि यति बेला तपाईँहरूको सहयोग झन् बढी हामीलाई चाहिन्छ। तपाईँ जुनसुकै वर्ग हुनुहोस्, विद्यार्थी हुनुहोस्, कर्मचारी हुनुहोस्, अधिवक्ता हुनुहुन्छ हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, जुनसुकै वर्गबाट हुनुहुन्छ, तपाईँहरूको व्यापक सहयोग हामीलाई आवश्यक पर्नेछ। किनकि हामीले जुन एजेन्डा लिएर अगाडि बढेका छौँ, जुन सपना देखेका छौँ र जनताले जुन अपेक्षा हामीसँग राखेका छन् र त्यो अपेक्षा कति ठुलो छ भनेर तपाईँहरूले पनि अनुमान छ, तपाईँहरूले पनि बुझ्नुहुन्छ र कति कतिले त के भन्छ अन्तिम आशा भनेरै भनिदिन्छ। त्यो त झन् मलाई चाहिँ व्यक्तिगत रूपमा त्यो शब्द प्रयोग गर्दा एकदम डर लाग्छ, लास्ट होप अन्तिम आशा भनेर भनिदिन्छ। अनि अन्तिम आशा किन खतरनाक लाग्छ भन्दाखेरि हामीले यदि काम गर्न सकेनौँ भने के हुन्छ त, अन्तिम आशा तोडियो भने चाहिँ के हुन्छ त, देश त निराशामा जान्छ, जनता निराशामा जान्छ। त्यही भएर यदि जनताले हामीलाई अन्तिम आशाको रूपमा देखेका छन् भने हाम्रो पनि जिम्मेवारी त्यही स्तरको हुनुपर्छ, हाम्रो पनि जिम्मेवारी बोध डु एन्ड डाई को मनस्थितिबाट काम गर्न सक्ने खालको हुनुपर्छ। त्यही भएर म तपाईँहरूसँग पनि आग्रह गर्न चाहन्छु तपाईँहरू चाहिँ जहिले पनि हामीले एउटा सहयोग गर्ने अवस्थामा रहनु, सहयोग गर्नको लागि तयार रहनुहोस्। हामी सहयोग गर्नको लागि तपाईँ घर दैलोमा जहिले पनि कहिले पनि आउन सक्छु, राति पनि आउन सक्छु, दिउँसो पनि आउन सक्छु, जति बेला पनि आउन सक्छु र यो तपाईँहरूको सहयोगले नै सम्भव हुनेछ। जुन जनताले अपेक्षा राखेका छन् त्यो कुनै एकजना व्यक्ति सांसद हुँदैमा, एकजना व्यक्ति मन्त्री हुँदैमा वा प्रधानमन्त्री नै हुँदैमा पनि त्यो पुरा हुने होइन। हामी सबै मिलेर जुन सपना हामीले बुन्यौँ त्यसको लागि दिन रात काम गर्न सक्यौँ भने मात्रै हामी जनअपेक्षामा खरो उत्रिन सक्छ। त्यही भएर म विशेष गरी आज धेरै भन्न चाहन्न, बोल्न पनि चाहन्न, विशेष गरी म तपाईँहरूलाई खास धन्यवाद दिन चाहन्छु, आग्रह गर्न चाहन्छु। जुन एउटा राजनीतिप्रति नै वितृष्णा जाग्ने खालको वातावरण थियो देश विदेशमा, किन मान्छेले भन्थे सिकेरहरूले त्यत्रो त्याग गर्दा त जनताले चिन्न सकेनन्, भ्रष्टाचारले नै जिताइदिन्छन् भन्छ, हामी चाहिँ राजनीतिमा किन जाने, त्यो किसिमको मान्छेले आरोप लगाउँथ्यो भन्थ्यो। तर आज त्यो अवस्था जनताले रहन दिएनन्, जनताले भन्यो होइन यदि हाम्रो लागि कसैले सङ्घर्ष गर्न सक्छ भने हामी एक पैसा नलिएर पनि उसलाई जिताउन सक्छौँ। सद्भाव होस्, माया होस्, सहयोग होस्, त्यति भए पुग्छ। र यो निर्वाचनको परिणामको बारेमा हाम्रो उपाध्यक्षज्यूले बताउनु नै भयो र देशभरिमै अहिले एउटा नयाँ लहर देखिएको छ, जनताले परिवर्तन खोजेका छन् र त्यही क्रममा जनताले आफ्नो ठुलो जनअभिमत जनमत पार्टीको पक्षमा देखाएको अवस्था छ। एउटा त्यस्तो पार्टी जुन चाहिँ गठन भएको पनि धेरै दिन भएको छैन, जोसँग साधन स्रोत पनि खासै छैन, स्थापित नेताहरू पनि छैनन् र प्रायः सङ्घर्षकै अवस्थामा रहेको पार्टी जनमत पार्टी भए तापनि जनताले जुन आफ्नो मत दिएर जनमत पार्टीलाई
हामीलाई कदर गरेको छ त्यसको लागि हामी चाहिँ भाव विहोर छौँ एक हिसाबले र समस्त जनताले त्यसको लागि धन्यवाद दिन चाहन्छौँ र यहाँ पनि यो हलमा पनि हाम्रा धेरै पुराना साथीहरू हुनुहुन्छ अधिवक्ता मित्रहरू हुनुहुन्छ विद्यार्थीहरू पनि छन् जुन चाहिँ यो लामो सङ्घर्षमा चाहिँ सहभागी भएका थिए सहयोग गरेका थिए सङ्घर्षको हिस्सा पनि बनेका थिए र त्यही भएर आजको यो अवसरमा सबभन्दा पहिला म त्यो ती सबै मित्रहरूलाई ती सबै सहभागीहरूलाई ती सबै सहयोद्धाहरूलाई म धन्यवाद दिन चाहन्छु र जुन आन्दोलनको क्रममा हाम्रा एकजना साथी राम मनोहर यादव हिरासतमै मारिए पनि उहाँलाई पनि म याद गर्न चाहन्छु र त्यसका साथै हाम्रो सङ्घर्षको क्रममा सैकडौँ समर्थकहरू पटक पटक जेल परे पटक पटक यातना भोगे अनेकौँ दुःख कष्ट झेले ती सबै मित्रहरूलाई समेत म यो घडीमा याद गर्न चाहन्छु र उहाँहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु मलाई सम्झना छ यो मङ्सिरकै महिना हो मङ्सिर 10 गते म यहाँ दिल्ली बजार जेलमा थिएँ त्यो दिल्ली बजार जेलबाट निस्केपछि हामी चाहिँ मङ्सिर 10 गते यही काठमाडौँको खुल्ला मञ्चमा एउटा सानो भए पनि कार्यक्रम गर्ने कुरा थियो त्यो मेरो एउटा भनौँ सपना नै थियो त्यति बेला आजभन्दा भनौँ न लामै समय भयो 71 वर्ष भनेपछि 8 वर्षै भयो 9 वर्षै भयो मेरो के सपना थियो भन्दा जसरी भए पनि एउटा खुल्ला मञ्चमा कार्यक्रम गर्ने 500 जना 400 जना मात्रै उपस्थित होस् कार्यक्रम गर्ने भन्ने एउटा त्यति बेलाको सपना थियो र त्यो गर्न नपाइकन म के भइदिएँ भन्दाखेरि दिल्ली बजार जेलमा थुनिन पुगेको थिएँ र हाम्रो कार्यक्रम धेरै अगाडिदेखि घोषणा थियो मङ्सिर 10 गते जसरी भए पनि जुन हालतमा भए पनि खुल्ला मञ्चमा हामी जम्मा हुनेछौँ र त्यसकै लागि मङ्सिर 8 गते म जेलबाट निस्केँ पनि र प्रहरीले गिरफ्तार नगरोस् भनेर तुरुन्तै कतै गायब पनि भयो त्यति बेला चाहिँ ताकि त्यो मङ्सिर 10 गतेको लागि चाहिँ प्रहरीले तुरुन्तै गिरफ्तार नगरोस् र म चाहिँ त्यहाँ पुग्न सकौँ कार्यक्रम गर्न सकौँ भनेर अनि मङ्सिर 10 गते 81 चाहिँ सुनधारामा म निस्केँ कता कताबाट गुप्त तरिकाबाट निस्किन सफल भएँ र त्यहाँ निस्किँदाखेरि साथीहरू पनि पटक पटक फेरि कता कताबाट जम्मा भए र त्यो दिनको प्रसङ्गमा यो मङ्सिर महिना भएकोले कोट्याउन चाहे त्यहाँ धेरै साथीहरूको गिरफ्तारी भयो र ती साथीहरू चाहिँ जो खालि हेर्न मात्रै आएका थिए बुझ्न मात्रै आएका सिकेरत कस्तो छ भनेर मान्छे हेर्न मात्रै पनि आएका थिए त्यसमा धेरै त्यस्ता सैकडौँ मान्छेको गिरफ्तारी यही मङ्सिर 10 गते 2071 सालमा भएको थियो र त्यसलाई छुटाउनका लागि पनि धेरै मित्रहरूले त्यति बेला पनि सहयोग गर्नुभयो त्यत्रो सैकडौँ मान्छेलाई पक्रेर हिरासतमा राख्दाखेरि जाडोमा हामीभित्र कठाङ्ग्रिरहेका थियौँ किनभने लुगा त थिएन हामी गिरफ्तार हुन्छौँ भने थाहा पनि थिएन धेरैलाई अनि त्यहाँ पनि लुगा पुर्याएर सहयोग गर्ने मान्छेहरू धेरै थिए धेरै साथीहरूको खल्तीमा पैसा पनि थिएन अनि भित्र हिरासतमा भित्र खाना खान पनि पैसा चाहिन्छ भनेर थाहा पनि थिएन धेरैलाई अनि त्यहाँ चाहिँ त्यस्तो खानाको व्यवस्था गर्नेदेखि लिएर लुगाको व्यवस्था गर्नेदेखि लिएर छुटाउनेदेखि लिएर सबै सहयोग चाहिँ यहाँका साथीहरूले त्यति बेलादेखि पनि गर्दै हुनुभएको छ मैले त्यही भएर यो प्रसङ्ग यहाँ राख्न चाहे त्यति बेलादेखि पनि मानव अधिकार कर्मीहरू मिडियाका साथीहरू यहाँ बस्ने मित्रहरू यहाँ घर हुने मित्रहरू यहाँ व्यापार गर्ने मित्रहरू सबैले सहयोग त्यति बेलादेखि पनि गर्दै हुनुभएको छ र यो एउटा सङ्घर्षको लामो हिस्सामा तपाईँहरूसँग लामो सङ्घर्षको एउटा हिस्सा पनि तपाईँहरू बन्नुभएको छ भन्दै हुनुभएको छ र त्यसको लागि पनि म त्यो पुराना दिनहरू सम्झेर त्यो सङ्घर्षका दिनहरू सम्झेर म धन्यवाद दिन चाहन्छु र त्यस पछाडि पनि ममाथि दर्जनौँ मुद्दाहरू दर्ता भए त्यो मुद्दा दर्ता भएपछि यहाँ सर्वोच्चसम्म ल्याइन्थ्यो हातमा हतकडी हुन्थ्यो र अनेकौँ साथीहरू सर्वोच्च अदालतको परिसरमा पनि हेर्न आउँथे पत्रकार साथीहरू आउँथे
अधिवक्ताहरू आउँथे, मानव अधिकार कर्मीहरू पनि आउँथे, सघाउँथे, जेलमै बिरामी हुँदा पनि उपचारको व्यवस्था गर्थे। र त्यही भएर आज जुन यो सफलता हामीले पाएका छौँ, जनमत पार्टीले जुन सफलता पाएको छ, त्यो कुनै एउटा व्यक्ति विशेषको मात्रै नभएर समग्रमा लाखौँ लाख समर्थकहरू, शुभचिन्तकहरू र त्यस्ता शुभचिन्तक जो यो जनमत पार्टीसँग आबद्ध पनि भएका छैनन्, त्यसको आशीर्वाद, उनीहरूको आशीर्वादले पनि सम्भव हुन सकेको। यो चाहिँ कुनै एउटा व्यक्ति विशेषको सफलता बिल्कुलै होइन, र त्यही भएर हामी विनम्र छौँ, भावुक छौँ र आफ्ना अग्रजहरूप्रति, हामी माथि सहयोग गर्नेहरूप्रति आभारी छौँ। र आभारी मात्रै होइन, हामीले जुन सपना एउटा देखेका थियौँ, सपना देख्यौँ समृद्धि, देशको समृद्धिको, समानताको, भाइचाराको, त्यसलाई आगामी दिनमा हामी पुरा गर्न प्रतिबद्ध रहनेछौँ, आफ्ना एजेन्डाहरूप्रति इमान्दार रहने छौँ र त्यही अनुरूप काम गर्नेछौँ भनेर कुरा पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। र आगामी दिनमा यो होइन कि अब तपाईँले मलाई यहाँसम्म पुर्याइदिनु भयो, तपाईँहरूको पनि काम सिद्धियो भनेर पनि होइन, यो त यात्राको एउटा सुरुवात हो, नयाँ मोडको सुरुवात हो। यहाँबाट तपाईँहरूको सहयोग झन् बढी चाहिन्छ,